गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सिंहमारी टकभर समष्टि अन्तर्गत रामलाल धुरामा भएको एक समर्थन सभालाई गणेश देवानले सम्बोधन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल हुनुको मुख्य कारण गोराबुमोमा इमान्दारिता रहेको जनाएका छन्। साथै अन्य पार्टीमा पनि आफूहरू खटेका हौ तर हामीलाई सम्मान दिएन, सानो गाउँ भनेर हेपेको हो भनी बताएका छन्। नभएको होइन, दिन प्रतिदिन जति पनि पार्टीले खटायो हरायो नपुगेको होइन, अन्य अन्य पार्टीतिर संलग्न भएर हामीले धेरै खट्यौँ, गर्दा गर्दा पनि अन्तमा हामीले केही पनि देखेनौँ है। विकासको त नाम छोडौँ, हामीले कसैबाट राम्रोसँगले इज्जत पनि पाएनौँ एउटा सानो गाउँ भनेर है। र अहिले चाहिँ हामी जिएनए रूपमा पार्टीमा पस्नुको मुख्य कारण चाहिँ के भन्दाखेरि इमान्दारिता है। हामीले जिएनएलए पार्टीमा इमान्दारिता देख्यौँ, हामी राका सोझा मान्छेहरू हौ, यहाँ राईहरू जस्ता छौँ, राईहरू कस्तो हुन्छ एकरो है, कसैले भने चाहिँ त्यहाँ गरिहाल्ने, हामीले धेरैलाई त्यस्तो प्रकारले सकाउँदा सकाउँदा हामी हत्तु भएर चाहिँ अहिले होडबाजी छ पार्टीको, सबैले अब है आफ्नो आफ्नो एजेन्डा लिएर अगाडि बढेको छ। र यो देशकाल र परिस्थिति हाम्रो आफ्नो शब्द हो, हामीलाई कान्न सानोमा याद छ, देशकाल र परिस्थिति हेर्दाखेरि अहिले हामी कुन पार्टीमा जानुपर्छ भन्ने चाहिँ हामी सचेत व्यक्तिहरू अग्रसर भएर चाहिँ जिएनएलए पार्टी भन्दा चाहिँ हामी सबै आज जिएनएलएमा होमेको हौँ। अहिले सोसियल मिडियाको जमाना छ, कसैलाई त्यो जबरजस्ती तानेर हामीले यो आजको यो के अरे मिटिङमा ल्याएको होइनौँ है। यो 12 घर जुन चाहिँ यो अगाडि हाम्रो प्रिप्लानमै माथि गएर समर्थन गर्नुभएको थियो, त्यो दिन कतिपय कारणवश अरू हामी जानु सकेनौँ, कारण गाउँमा पनि कार्यक्रम कता कता परेकोले गर्दा। र आज चाहिँ प्रायः प्रायः हामी लगभग 40 घर गन्तीमा अघि हाम्रो नवीन भाइले भन्दै थियो, जतिले चाहिँ हामी जिएनएलएमा सम्पूर्ण रूपले आज समर्पित भएर स्वच्छ हृदयले कुनै पनि लोभ लालच अथवा त्यो भ्रममा होइन, आफ्नो स्वच्छ हृदयले, कारण देश र राज्यको स्थिति हेर्नुहोस् अहिले टिभी र इन्टरनेटको जमानामा कहाँ जाँदैछ र कुन पार्टीले चाहिँ के गर्दैछ सबैलाई थाहै छ। र अबको आउने दिनमा हाम्रो एलायन्स पार्टी बिजेपीमा हामी ट्याग छौँ र केही दिन छ भने भविष्यमा त्यो एउटै पार्टी छ देशको केन्द्र सरकार चलाउने पार्टी बिजेपीले मात्रै दिन्छ, म अझै पनि ठोक्वाइदिएर भन्छु बिजेपीले मात्रै दिन्छ। अन्य पार्टी हाम्रो वक्ताले भन्थ्यो टाइटेनिक है जुक्दै गरेको जहाजहरूले चाहिँ दिनु सक्छ जस्तो लाग्दैन है, र हामी त्यसलाई पूर्ण विश्वास साथ आज हामी यो हरियो झन्डाको दामनमा पोसेको छौँ र भविष्यमा पूर्ण आश्वस्त गराउँछौँ। हामी पनि जति पनि हामीसँग आज पार्टीको झन्डा पक्रिनु भएको छ, भविष्यमा 21 पछि हेर्नुहोस् परिदृश्य नै बद्लेर जान्छ, यहाँ धेरैवटा केन्द्रीय योजनाहरू आउनै सक्दैन, किन राज्य सरकार कारणले गर्दा हो, किनभने हाम्रो यहाँ जग्गा जमिन भएको छ, हामी खेतीपाती फुल खेती गर्नेहरू छ, त्यस्तो केही पनि आउँदैन। अब हामी 21 पश्चात त्यो सबै हाम्रो के अरे पार्टीको मार्फत हाम्रो सांसद महोदय हुनुहुन्छ है राजु विष्टज्यू, जसलाई हामीले यो 2383 बुथ नम्बर है हाम्रो यो गाउँको हाम्रो बुथ माथि पर्छ, यो 2019 इलेक्सनको त्यो अहिले पनि रिजल्ट निकालेर हुन्छ, 100% भोट राजु विष्टज्यूलाई हामीले दिएर एमपी बनाएको हौ। हाम्रो पूर्ण अधिकार छ, उहाँको कार्यकाल अझै 24 छ, 2024 हामीले गाउँको निम्ति केही न केही हामी अवश्य निकाल्छौँ भनेर नि यो पार्टीको दामन थामेको हौँ है। एमपीज्यूकोबाट प्रशस्त हाम्रो केन्द्रीय योजनाहरू छ, हाम्रो एउटा प्रमुख मुद्दा चाहिँ यो सडकको, हामी बहुत धाइन 2013 खनिएको, अहिले उहाँ सहर जति पनि गणमान्य व्यक्तिहरू यो बाटो हिँडेर आउनुभयो, अहिले धुलो गाडी है बर्खामा खोला जस्तो खोला खाल्टै खाल्टा हुन्छ, हामीलाई कति असुविधा दुःख है, बिमार हस्पिटल लानु पनि गाडी पनि आउँदैन, स्ट्रेचर बोकेर चिप्लिँदै त्यस्तो अवस्था छ। र मेन मुद्दा चाहिँ यो गाउँको भनेको हाम्रो बाटो हो, र यो 5 किलोमिटर भन्दै बहुत कुद्यौँ हामी, हुन त यो गाउँ 1 किलोमिटरमै समेट्छ। र आज यो मञ्चबाट म हाम्रो अध्यक्ष महोदय है अजय एडवर्डज्यूलाई हाम्रो गाउँको एउटै डिमान्ड सिधै भनिदिन्छु, एउटा सडक हो, र उहाँले हाम्रो एमपी महोदयलाई गुहार लगाएर हुन्छ कि कसो गरेर हुन्छ, हाम्रो सम्पूर्ण गाउँको चाहना 1 किलोमिटर अथवा 1.5 किलोमिटर बाटो चाहिँ लागि चाहिँ उहाँले पहल, अहिले त कोड अफ कन्डक्ट लागेको छ, आजको भोलि हुने कुरा होइन, र आफ्टर इलेक्सन हुन्छ कहिले हुन्छ, उहाँ चाहिँ हाम्रो गाउँको तर्फबाट उहाँलाई हार्दिक है एउटा निवेदन टक्राउँदछु। र स्वागत भाषणको बोल्नु भनेर पठाएको, मैले अलिकति एक दुई शब्द बोलिहालेँ र माफी पनि चाहन्छु है।
समयलाई मध्यनजर राख्दै आज स्वागत भाषणको क्रममा सर्वप्रथम त दार्जिलिङ ब्रान्च कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष श्रीमान अजय रोजज्यूलाई आफ्नो बहुमूल्य समय दिएर हामी समक्ष आइदिनु भएकोमा उहाँलाई हार्दिक स्वागत गर्दछौँ। यसै गरी सुरेन राई सभाका सभापति आज यहाँ आसीन हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। यसै गरी समष्टि अध्यक्ष श्रीमान प्रतिम सुब्बाज्यूलाई पनि हामी स्वागत जनाउँदछौँ। यसै गरी श्रीमान किशोर गुरुङज्यू कार्यकारी अध्यक्ष दार्जिलिङ ब्रान्च कमिटी, उहाँलाई पनि हामी आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ। यसरी मञ्चमा आसीन श्रीमान प्रभाष्कर ब्रोङ ब्रान्च कमिटीका प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि हामी आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ। यसै क्रममा मन्जिला तामाङ जनचेतना मञ्चका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। यसै क्रममा रविन गुरुङ समष्टि सचिव, उहाँलाई पनि आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ। र एचपिडब्ल्यू जेनरल सेक्रेटरी श्रीमान एसके लामाज्यूलाई पनि हामी स्वागत जनाउँदछौँ। यसै क्रममा मन्जिला राई समष्टि उपसभापति सुरज देवानलाई पनि हामी स्वागत जनाउँदछौँ। अरुण राई उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र स्वागत भाषणको क्रममा कोही छुटिनु गयो भने है माफी चाहँदै मेरो सानो स्वागत समाजमा यही समाप्त गर्दछु। धन्यवाद।